नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन तपाई तिमीलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ कलाकार लिभा ढुङ्गेल हुनुहुन्छ सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई धन्यवाद के छ लिभाजी आराम हुनुहुन्छ है आरामै छु अहिले सम्म बाचेकै छु लिभाजी भन्ने कस्तो अस्तो सुनियो नि लिभाजी भने जस्तै भाजी जस्तो सुनियो नि त तपाईं त एउटा कलाकार है धेरै वर्ष भयो तपाईले संघर्ष गरेको यो क्षेत्रमा हैन कामहरु राम्रै भइराछ नि हैन के सोच्नुहुन्छ अहिले चाहिँ कामहरु अलिकति ग्याप गराएको छु मैले मिडियामा भयो 1-2 महिना भयो अस्ति लास्ट टाइम भाइन्सको सुटिङ भएको थियो त्यसपछि के पनि गरे अझ पीके भाइन्स ए हाम्रो म्याकुरीजीको है म्याकुरीजी ए के म्याकुरीजी भन्ने त याद आयो अहिले के मलाई चाहिँ अहिले चाहिँ जुन म्याकुरीको जुन काण्डहरु आइराछ नि हैन हजुरले पनि काम गर्नु भएको थियो हैन उहाँसँग पीके भाइन्समा हैन के बुझ्नु भएको छ म्याकुरीले चाहिँ यस्तो हरकत गर्न सक्ला नि त के लाग्छ हजुरलाई चाहिँ अब मलाई यो विषयमा चाहिँ केही पनि थाहा छैन हैन अब त्यही अहिले अब हजुरहरुले अब भन्नन् भएको छ अब मैले हिजो भिडियो पनि देखाएको थिए युट्युबमा के आयो त्यो भिडियोहरु हेर्दा त म त एकदम शक्ड भएको थिए के लाइक कसरी यस्तो भयो भन्ने चाहिँ भइरा थियो मलाई अरु त्यस्तो केही पनि थाहा छैन त्यस्तो गर्ने टाइपको खालको हुनुहुन्थ्यो उहाँ चाहिँ म्याकुरी चाहिँ तपाईले सुटिङमा जाँदाखेरि त्यस्तो हरकतहरु देख्नु भएको छ मेरो राम्रो साथी हुनुहुन्थ्यो हैन म्याकुरी पवन खतिवडा चाहिँ एकदम राम्रो बन्ड थियो फ्रेन्डशिप बन्ड थियो हाम्रो दुई जनाको चाहिँ हुन्छ नि राम्रो थियो के हुन्छ नि साथीको एकदम राम्रो थियो मलाई राम्रो लाग्थ्यो त्यस्तो नराम्रो नियतको चाहिँ हुनुहुन्न थियो उहाँ चाहिँ त्यस्तो पहिले बिहेभ गर्नुभयो मलाई कहिले पनि त्यस्तो बिहेभ गर्नु भएन हामी एकदम मिल्ने थियौं मिल्ने साथी थियौं लाइक हाँसी मजाक हुन्थ्यो त्यस्तो हुन्थ्यो नराम्रो नेचरको मान्छे चाहिँ होइन उहाँ जुन उहाँको श्रीमतीले जुन आरोप लगाइरहनु भएको छ नि हैन सुम्निमाजीले चाहिँ के हो यो आरोप चाहिँ उहाँ रुदै पनि आउनुभयो हिजो मिडियामा हैन के हजुरले पनि उहाँलाई त नजिकबाट चिन्नु भएको उहाँ पनि कलाकार नै हो हैन श्रीमतीजी चाहिँ उहाँले त्यो पीडा पोख्दाखेरि चाहिँ कस्तो सत्य हो जस्तो लागेन अब यस्तो अब सुम्निमा राई मैले पवन खतिवडाको वाइफ भन्ने चाहिँ चिनेको हो उहाँलाई कलाकारबाट भन्दा पनि अनि अब मैले हिजो जुन भिडियो हेर्दा चाहिँ दुईटैजना पीडित जस्तो लाग्यो हैन एकतर्फीबाट पवन खतिवडा पनि पीडित देखियो र सुम्निमा राई हाम्रो हुनुहुन्छ उहाँ पनि पीडित देखे मैले अब मलाई चाहिँ अब यस्तो सबुत बिना चाहिँ हुन्छ नि सबुत बिना चाहिँ म केही पनि भन्न सक्दिन त्यो एउटा अचम्म चाहिँ भएको थिए म ओहो यस्तो भएछ कसरी यस्तो भएछ यस्तो त थिएन भन्ने टाइपको हुन्छ नि त्यस्तो चाहिँ भएको थियो तर अब उहाँहरुको अब बीचमा अब मैले काम गरे हो हैन पीके भाइसँग काम गरे हो अब उहाँहरुको अब रितुलाई पनि मैले अब पीके भाइसकै थ्रुबाट चिने हो त्यो भन्दा अगाडि चाहिँ मैले रितुलाई चिनेको थिइनँ प्रोफेसनल्ली चिनेको थिए अब उहाँको त्यो भिडियो कुन भाइरल भएको थियो त्यहाँ चाहिँ चिनेको थिए सरी उहाँको ह्याबिट चाहिँ त्यस्तो टाइपको खासमा रितुसँग मैले भने त पीके भाइन्सको सुटिङमा भेट भएको थियो त्यही दिनबाट अब हाई हेलो अब त्यस्तै गरी चिने हो त्यस्तो हुन्छ नि भित्रको सबै कुरा चाहिँ थाहा छैन मलाई मैले उहाँलाई पर्सनली चिने पनि छैन रितुलाई रितु बस्नेतलाई हैन मैले काम गर्दै जाँदा कामको सिलसिलामा अब त्यहाँ जोडिन पुग्यो काम गर्न पुग्यो अब भाइन्समा भेटेर चिने हो खासमा फसाउने भन्दा पनि अब यस्तो दुईजना बीचको कुरा हो यो हैन अब हामीले ठोस प्रमाण नभेटिकिन चाहिँ कसैलाई आरोप लाउन मिल्दैन कसैलाई जज गर्न मिल्दैन अब पवन खतिवडाको गल्ती पनि भन्न मिलेन रितुको गल्ती भन्न पनि मिलेन हैन अब हामीले कुनै पनि एउटा सबुत अब हाम्रो अब हामीले मैले देखेको छैन नि त म्याकुरीको बच्चा भनेर मैले हिजो त्यो भिडियो हेरेको थिएँ हैन अब उहाँहरुको त्यो वास्तविक त्यो उहाँहरुको छ नि इन्टर्नल कुरा हो त्यो चाहिँ त्यो मैले आँखाले देखाएको छैन र म जज गर्न चाहन्न के त्यो दुईजना बीच के भयो हैन फसाएको हो कि फसाइएको हो कि त्यो चाहिँ म भन्न सक्दिन त्यो चाहिँ हजुर म्याकुरीले चाहिँ डिभोर्स दिदै हुनुहुन्छ उहाँले हैन डिभोर्स दिने कुराले चाहिँ यसो बुझ्दाखेरि चाहिँ उहाँसँग सम्बन्ध रहेछ अर्कैसँग हैन अनि त्यही भएर पनि उहाँले चाहिँ डिभोर्स गर्न खोज्नु भएको हो कि जस्तो कुरा पनि आइरा छ के भन्नुहुन्छ अब उहाँहरुको डिभोर्स त भए हैन हैन अब भन्नेले जे पनि भन्छन् के अब अर्कोसँग लागेर उलाई डिभोर्स गर्न लाग्छ हैन हल्लाको पछि चाहिँ दौडिनु हुन जस्तो लाग्छ मलाई चाहिँ हैन किनकि यस्तो हो के अब पवन खतिवडा अब मैले त्यो हल्ला सुनेको त्यो मिडियातिर आइरा हुन्छ नि त अब मिडियामा चाहिँ प्रश्न नि उठिराथ्यो त्यहाँ के भन्दै उठिराथ्यो भनी तपाईले नयाँ केटीसँग लाएर डिभोर्स गर्न लारे हो यताउति रे त्यो त होइन जस्तो लाग्छ मलाई चाहिँ खोइ के हो हैन यो कुरा चाहिँ म के भन्नै सक्दिन के यो घटना घटिसकेपछि त तपाईले पवन खतिवडा ब्याङ्कुसँग चाहिँ भेट गर्नुभएको हैन म पवन खतिवडा सँग अहिले उहाँ मेरो साथी हो हैन अहिले हाम्रो कुरा भएको छैन अहिले हाम्रो त्यस्तो कुरा उहाँ पनि अब टेन्सनमा हुनुहुन्छ अब यस्तो टेन्सन आइलागेछ अब हामी नबोलेको भथ्यो हप्ता 10 दिन भएको थियो अनि अस्ति पनि उहाँहरुको कुन सुटिङ ओडा नम्बर केको सुटिङमा हाम्रो स्मरिकाहरु जान भएछ म त्यसमा गएको थिन अनि त्यहाँदेखि हाम्रो बोलचाल चाहिँ भएको थिएन अनि बोलचाल नहुँदाखेरि एक्कासी मैले हिजो चाहिँ त्यो भिडियो हेर्दाखेरि चाहिँ आवाज सक्ट के त्यो भिडियो हेरिसकेपछि उहाँसँग कल गर्ने हिम्मत राख्नु भएन मेसेज मैले के हो यस्तो भिडियो आएछ भनेर कलमा चाहिँ सोध्न खोजेको थिए र मैले कल पनि ट्राई गरेको थिए कल ट्राई गर्दा अब टेन्सनमा भएर हो कि कल रिसिभ चाहिँ भएन मैले ट्राई गरे कल ट्राई धेरै चोटी गरे त्यो पवन खतिवडा जीको जुन आरोप लागिराछ मलाई हैन यो आरोप चाहिँ हैन यस्तो घटना चाहिँ पहिला पनि कतै घटेको थियो र पवन खतिवडाको हजुर हजुर अहिलेसम्म त्यस्तो घटनाहरु त केही पनि छैन हैन मैले त उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ हैन एउटा काम एउटा मल्टी ट्यालेन्टेड मान्छे हो पवन खतिवडालाई चाहिँ म मल्टी ट्यालेन्टेड भन्छु उहाँको त्यो हुन्छ नि कन्टेन्ट हैन आफैले गर्नुहुन्छ डाइरेक्सन आफैले गर्नुहुन्छ अब स्क्रिप्ट आफैले लेख्नुहुन्छ हरेक कुरा अब त्यस्तो ट्यालेन्ट मान्छे त्यस्तो हुन्छ नि त्यस्तो मान्छेको अब कसरी यस्तो भइराछ म आफै अचम्म भइराछु के यो कुरामा चाहिँ फसाको अब खोइ म त यसमा केही भन्नै सक्दिन अब त्यो कुरा अझै अब त्यो प्रमाणहरु बाहिर निस्किन्छ बाहिर निस्केपछि मात्रै थाहा हुन्छ अहिले पनि उहाँले भन्नुभएको कुराले हैन म जमै पीडित छु श्रीमतीबाट पनि पीडित हुनुहुन्छ उहाँ पनि है खोइ अब उहाँहरुको अब के भएको थियो पहिला हैन उहाँको श्रीमती र उहाँको बीच अब दुई जनालाई थाहा होला अब त्यो अहिले मिडियामा अब आउट त भएको छैन नि त यो कुरा अब दुई जना बीच खोइ अब उहाँहरुको कुरा त्यो त अब हामीलाई थाहा नै हुन्छ मैले त्यो त्यो रुटिन अफ नेपाल बन्द कुनले नै हाल्नु भएको रहेछ अनि त्यसपछि त्यो भिडियोहरुमा पनि देखे कुटेर त्यो रगत तामै हुनु भा रहेछ हैन हजुर मैले त्यो देखे कुट्नु भएको रहेछ अनि मैले उहाँको सुम्निमा सिसको पनि मैले उ देखाथे इन्टरभ्यु हिजो हेराथे हजुर रोको पनि देखाथे कतिले नाटक गरे के भन्नु कमेन्टहरु आइरा थियो अनि क्यामेरा अफ गर्नु के भन्नु भएको रहेछ अनि मैले हिजो देखेको थिए अनि मैले कुटेको भन्ने जस्तो कुराहरु चाहिँ राख्नु भएको रहेछ उहाँले मिडियामा उहाँले कुट्नु भएको रहेछ हजुर रंगी हात समाते भन्ने हुन्थ्यो अब त्यो मैले सबै मिडियाबाट हेरेको म त के पनि थाहा छैन जस्तो रियाब सेन्टरमा चाहिँ मलाई राख्या रहेछ हजुर सुधार केन्द्रमा चाहिँ हजुर के कारणले चाहिँ जब एक दुई चोटी रक्सी खाँदैमा चाहिँ म्याकुरीले चाहिँ किन यस्तो अत्याचार गरे हैन रियाब सेन्टरमा राख्नै पर्ने कारण के थियो तपाईले के बुझ्नु भएको छ यसको बारेमा अब यस्तो हो के अब मलाई चाहिँ के लाग्छ अब यस्तो पवन र म त एउटा राम्रो साथी हो हैन मैले यो कुरा अहिले नै भनिसकेँ अब पवन र म राम्रो साथी भन्नेमा अब हाम्रो कामको कुरा मात्र भइरहन्थ्यो क्या सुटिङमा गइन्थ्यो कामको हुन्थ्यो अब बेला बेला हँसी मजाक हुन्थ्यो त्यस्तो इन्टर्नल कुराहरु चाहिँ त्यस्तो थाहा छैन के मलाई त्यो किन राख्यो रियाबमा थियो भन्दा चाहिँ थाहा थियो अब किन मैले ढाटेको चाहिँ किन ढाट्नु हैन म ढाट्ने भए त यहाँ इन्टरभ्यु नै थिन आउँदिन्थ्यो नि मलाई जे थाहा छ मैले त्यही नै भन्ने हो मैले बनाएर भन्ने कुरा नि आएन त्यही नै हो मैले के ढाट्छु अब यस्तो घटना सुनिसकेपछि चाहिँ हैन पवनजीले यदि साच्चै यो घटनामा चाहिँ उहाँ पनि हुन्छ नि गल्ती उहाँले पनि गल्ती गरेको भए चाहिँ के हुन्छ उहाँहरु बीचमा चाहिँ बिहे भइदियोस् अथवा के सोच्नु भएको छ त्यसले चाहन्छ अब यस्तो हो उहाँको अब बुढी सँगै राम्रो होस् हैन अब यस्तो खोइ अब म त के भन्ने म त के भन्नै सकिरा छैन के अब त्यो भिडियोले नै मलाई आफै अचम्ममा पारिसक्यो हैन अब डिभोर्स नहोस् हैन उहाँहरुको राम्रो हो सबै एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनु पर्यो हैन अब यो कुराहरु चाँडो भन्दा चाँडो छिटो भन्दा छिटो चाहिँ अब मिडियाले कसको हो दोष फसाइएको हो कि फसाको हो कि हैन त्यो सबै कुरा चाहिँ अगाडि चाहिँ आउनु पर्यो ल्याउनु पर्यो हजुर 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 सबै कुरा अब त्यो हुन्छ नि प्रमाण सहित आउनु पर्यो त्यसपछि हामीले बोल्न सोच्छ 40 लाखको कुराहरु आइराछन् के 40 लाखको उहाँले खानु भयो रे अनि पवन खतिवडाले भन्ने कुरा त्यो मलाई चाहियो पनि भन्नु भएको थियो के हुन्छ उहाँको वाइफले पवन खतिवडा अब भन्न त जे भन्दिरा नि भइहाल्यो नि हैन मिडियामा आएर अब मिडियामा अब जे भन्दिरा नि भइहाल्यो नि खोइ अब उहाँहरुको इन्टर्नल कुरा मलाई थाहा छैन सुम्निमा है त्यो मैले पवनको इन्टरभ्युमा हेरेको थिएँ त्यही त अब उहाँको कुरा ठीक भन्ने कि है अब पवनलाई गल्ती देखाउने कि उहाँको वाइफलाई गल्ती देखाउने कि अब जे छ उनीहरुको वास्तविक कुरा उनीहरुमै छ के दुईजनाको कुरा दुईजनामै छ दुईटामै सीमित छ त्यो अहिले त अब यस्तो हो नि त अब हामी भनेको थर्ड पर्सन हो उहाँहरुको बीचमा त हैन उहाँहरु दुई जनालाई थाहा छ के जे थाहा छ अब चाहिँ के छ तपाईहरुको चाहिँ अब हुन्छ नि यस्तो घटना सुनिसकेपछि तपाईलाई अचम्म त पर्न भयो तपाईहरु अब यो मिल्दिए होस् हैन चाडो सचिनु खान होस् भन्ने कतिको चाहना भएको छ चाडो भन्दा चाडो अब मिडियाले चाहिँ अब के ठीक हो को ठीक हो हैन के सही हो को गलत हो भन्ने कुरा चाहिँ चाडो भन्दा चाडो बाहिर ल्याउनु पर्यो अनि त्यसपछि सबैजनाले औँला उठाउन पाइयो नि त अब पवन खतिवडा नि पीडित जस्तो छ अब यसो हेर्दाखेरि अब उ राम्रो मान्छे हो हैन अब उले त्यस्तो गर्छ भन्ने हामीले सोचेको पनि थिएन र सोचेको पनि छैन त्यो भिडियोले अब के आयो आयो मिडियाले हैन मिडियाबाट आयो सबै कुरा जे जे आउँथ्यो अब हिजो हेरियो अब के भन्नु म्याकुरीले चाहिँ कसरी कतिको हुन्छ नि अब एउटा सुटिङमा जाँदाखेरि चाहिँ हैन तपाईले काम गरिरहेको चाहिँ म्याकुरीले चाहिँ कस्तो दृष्टिकोणले हेर्नु भएको छ अहिले सम्म चाहिँ कस्तो व्यक्ति हो उ चाहिँ हैन हजुर के टाइपले चिन्नु भएको छ अब म्याकुरी चाहिँ एउटा हुन्छ नि घमण्डी छैन घमण्ड छैन एउटा थोप्पो पनि हैन सबैसँग फ्रैंक फ्रुंक बोल्दिनी मनमा कुरा नराख्ने अनि पाप नभएको मनमा पाप नभएको हुन्छ नि अब मान्छेहरु त अलिकति सेलिब्रिटीहरु भएपछि त अलिकति एटिट्युड देखाउने अलिकति हैन घमण्डी टाइपको मै हुँ भन्ने टाइपको हुन्छ नि तर उसमा चाहिँ मैले केही पनि हुन्छ नि उसकोमा घमण्डी यताउति केही पनि देखिन के उलाई मैले जति चिने 2 वर्षदेखि हैन अनि एकदम राम्रो के मलाई एकदम मन पर्यो सुटिङमा चाहिँ चाँडै बोलाउने बेलामा फोन गर्नु थियो होला छिटो आइदिए भए भनेर भन्नु थियो होला हैन कतिको थियो कस्तो छिटो आउ भने सुटिङको बेला चाहिँ एक दिन अगाडि मेसेज गर्नुहुन्थ्यो म फेरि ढिलाहरु गर्दिन के सुटिङ जाने बेला टाइममा ठ्याक्कै पुग्थे प्लस हाम्रो घर नजिकै पनि हो अहिले हैन भक्तपुर अनि घर पनि नजिकै हो अनि हाम्रो घरतिरै सुटिङहरु पिके भाइसको त्यही भएको त हो नि अनि उहाँले चाहिँ अब एक दिन अगाडि ठ्याक्कै ओइ भोलि सुटिङै भन्नुहुन्थ्यो पवनले अनि हुन्छ हुन्छ भन्थे अनि त्यस्तै कुरा हुन्थ्यो अनि भोलिपल्ट जान्थे त्यस्तै हो अब एक्टिङ ठीक छ अब कमेडीमा अझै भिजेको छैन सेन्टिमेन्टल गरिरहेको मान्छे यताउति ठीक छ यतिसम्मको भन्नुहुन्थ्यो राम्रो थियो हजुर तपाई सँगसँगै धेरै जनालाई मैले ल्याउनु भएको छ धेरै जनालाई हिट बनाइसक्नु भएको छ हैन हजुर अब तपाई चाहिँ कतिको यो जोडी चाहिँ खासमा तपाईको मैले त भिडियो हेरेको छैन खासै हजुर तपाईको के श्रीमान श्रीमतीको रोलमा खेल्नुहुन्थ्यो कि हैन अस्ति हाम्रो पीके भाइसको त्यो क्लिप आउँछ नि त अस्ति सिरियलमा चाहिँ स्टार्ट भएछ नेपाल टेलिभिजनबाट हैन अनि त्यो क्लिपमा चाहिँ मैले गर्लफ्रेन्डको रोल गरेको थिएँ हाम्रो आको छ त त्यो हेर्नु न भिडियो आइराछ मैले त्यो रिल्समा नि हालेको थिएँ क्लिप गर्लफ्रेन्डको रोल त्यस्तै कपालकै रोल हजुर कपालकै रोल राम्रै अब अहिले चाहिँ अलि ग्याप गरेछु सिरियलमा चाहिँ त्यही अब पढाइमा टाइम दिनु पर्यो अलिकति गाह्रो भइराछ सकिन्छ अब लास्ट हजुर जस म्याकुरीलाई चाहिँ यति राम्रो नजिकबाट चिन्नुभएको छ तपाईले हैन हजुर यति नजिकबाट चिनेको व्यक्तिले आज खुलेरै बोल्दिनु भयो हैन म्याकुरीको बारेमा यस्तो टाइपको होला हैन भनेर भन्नु भएको छ सत्य कुरा चाहिँ हैन झुटो बोलेर के हुन्छ भन्नु न मैले जति मलाई थाहा छ हैन मैले त्यति नै बोल्ने हो अब मैले अब पवनलाई चिनेको लगभग 2 इयर्स भयो उलाई मैले नराम्रो कहिले पनि पाइन के हुन्छ नि उहाँसँग मैले काम गरे हैन राम्रो पाएर त मैले राम्रो भन्दै छु त उहाँले अब नराम्रो अब व्यवहार गर्नु भएको भए त मैले पनि त्यही अनुसारले बोल्थे होला नि त अब मैले काई पनि केही नराम्रो भेटाकै छैन पाकै छैन त मैले कुन आधारले नराम्रो बोल्ने उहाँको बारेमा मलाई उहाँ राम्रो गरे पनि थाहा हुनु तपाईले उहाँको बारेमा एकदम त्यही हो खासमा चाहिँ अब चाहिँ हैन अन्तिम पनि छौ हामी हैन जस्तै अब यो पीके भाइन्सको सुटिङ चाहिँ अब यसले त असर त गर्यो नि त्यो घटनाले त हैन अब सुटिङ चाहिँ कहिलेबाट सुरु हुने हो अनि यो हुन्छ कि हुँदैन के बुझ्नु भएको छ अब सायद अब यो नलम्बियो भने अब छिटो छिटो क्लियर भयो भने कुरा अब पवन चाहिँ अब छिटो भन्दा छिटो अब हुन्छ नि प्रमाण सहित अगाडि आउनु पर्यो राम्रो तरिकाले आउनु भयो भने चाहिँ अब फेरि कन्टिन्यू हुन्छ हैन अब यही कुराहरु यही केस चल रह्यो भने त उहाँको अब सिरियल कन्टिन्युटी हो के होला त कार उहाँलाई टेन्सन छ नि त अहिले यो केस चाहिँ छिटो भन्दा छिटो अब दोषी को छ र सही को छ अगाडि ल्याउनु पर्यो नि त छिटो भन्दा छिटो त थाहा हुनु पर्यो नि त हैन अब बिचारा अहिले उ पीडित देखिरहा नि त अब उसको दोष देखाइरहा नि त अहिले हैन सबै ठाउँबाट अब त्यो त अब छिटो भन्दा छिटो क्लियर हुनु पर्यो त्यही हो अहिले त बिहे पनि गर्नु भएको थियो है उहाँसँग चाहिँ जुन अहिले जोडिनु भएको छ नि एकजना केटी चाहिँ उहाँसँग त पनि बिहे गर्नु भएको थियो हैन बिहे गर्नु भएको थियो ए हावा कुरा नगर्नु न त्यो अब त्यो यस्तो थियो के अब त्यति बेला चाहिँ प्रांक भिडियो बनाउने भनेर बनाएको थियो त्यही पनि म चुप लाएर बसेको थिएँ त्यो इन्टरभ्युमा हैन अब रितुले पनि अब इन्टरभ्यु दिम न त सँगै दिम भनेर भन्या थियो अनि त्यति बेला चाहिँ अब सँगै दियो नि त इन्टरभ्यु अनि अब यहाँ अब त्यस्तो अब पत्रकारहरूले नि के सोध्नु भयो नि त अनि के सोधिसकेपछि त अब क्यामेराबाट उठ्ने कुरा भएन अनि के बोल्ने के भने अब चुप लाएर बसिरहेको थिएँ कि म होमा हो गरेर बसिरहेको थिएँ हैन नाटक चाहिँ केही नि हैन मलाई भाइरल हुनु पनि थिएन हैन म भाइरल हुने मान्छे हैन म भाइरल भएर अगाडि बढे मान्छे पनि हैन अब त्यो बेला त्यस्तो भयो पछि त त्यो भिडियो यस्तो भाइरल भएछ हैन त्यो स्टार मिडिया नेपाल के बाट हैन त्यो पेजहरुबाट मिलियन आनेछ आनेपछि त अब छरछिमेकी सोसाइटी अब यताउति सबैले अब कलेजतिर ओहो के हो केटी बेगर्ने सबैजनाले त साच्चैको भन्नु कस्तो एकछिन टेन्सन भएको थियो के तर यस्तो हुँदो रहेछ भाइरल भयो भाइरल चाहिँ केही समयको लागि मात्र हुँदो रहेछ के अब त्यो भाइरल त अहिले सेलाइसक्यो नि त अब त्यो बेलाको भाइरल चाहिँ लगभग एक महिनासम्म चाहिँ भाइरलै भइरहेको थियो अब अहिले त त्यो सेलाइसक्यो नि त त्यही हो यस्तो भाइरल हुनलाई चाहिँ हुनुहुन्थ्यो उहाँ दाइ पनि हुनुहुन्थ्यो जयकिसन दाइसँग पनि थियो प्राङ्क भनेर चाहिँ काटिदिनु भएछ क्या प्राङ्क भिडियो भनेर चाहिँ भन्नु भएन छ क्या लास्टमा चाहिँ प्राङ्क भिडियो राख्नुपर्ने भ्युजको लागि है के गर्ने कसो रितु रितुसँग छैन नि मेरो अहिले त्यस्तो कन्ट्याक्टै छैन मैले भने त उहाँ रितुलाई मैले अब त्यही पीके भाइन्सको सुटिङमा अब आउनुभएको रहेछ अब कामको सिलसिलामा हामी जोडिन पुग्यौँ अब त्यही अब प्रोफेसनल्ली पाराले अब हाई हेलो गरेर बोलेको मात्र हो त्योभन्दा बढी उहाँको इन्टर्नल कुराहरू त्यस्तो सेयर हुने यताउति चाहिँ केही पनि थिएन रितु र मेरो चाहिँ केही पनि थिएन हस् समय दिनुभयो त्यसको धन्यवाद हजुरलाई हस् धन्यवाद